Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो उगर्व सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको चिरफार गर्न चाहन्छौँ। सबैको ध्यान नेपालतिर खिचेको छ, तानिएको छ। विश्वका महाशक्ति राष्ट्रहरूका महत्त्वपूर्ण व्यक्तिहरूको भ्रमण धमाधम नेपालमा हुन थालेको छ। चीनको, अमेरिकाको, भारतको अथवा अन्य देशको। त्यसैले आज हामी हाम्रो देशको आन्तरिक राजनीतिको चिरफार गर्न चाहन्छौँ। संसदीय विशेष समितिले एउटा निर्णय गर्यो, प्रतिवेदन सार्वजनिक गर्यो, तर एमालेको असहमति छ। त्यसमा आज केपी शर्मा ओलीले भनिसक्नुभयो, हामी यो प्रतिवेदन मान्दैनौँ र यो प्रतिवेदन गलत किसिमले आएको छ भनेर उहाँले यसको प्रतिवाद गर्नुभएको छ र भन्नुभएको छ। अब एमाले संसदमा चुप लागेर बस्दैन भनेर पनि उहाँले भन्नुभएको छ। तर संसदीय विशेष समितिले जनार्दन शर्मालाई चाहिँ क्लिन चिट दियो। किन क्लिन चिट दियो त? यसको कारण के हो? आज हामी विशेष रूपमा छानबिन समितिमा रहेर काम गर्नुभएका माओवादी केन्द्रका शक्तिशाली नेता शक्तिबहादुर बस्छसँग कुराकानी गर्नेछौँ र हामीसँग अन्य विषयवस्तु पनि छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा र यतिखेर सबैको ध्यान निर्वाचनतिर खिचिएको छ, तानिएको छ। अब हाम्रो देशमा निर्वाचन हुँदैछ। मक्सिर महिनामा महासङ्ग्राम, तपाईँहरू सबैलाई थाहा छ, सङ्घ र प्रदेशको निर्वाचन यस पटक दलहरूको लागि शक्ति परीक्षण हो, अग्नि परीक्षा पनि हो। र दलहरू यतिखेर गठबन्धन बनाउँदैछन्। 5 दलीय गठबन्धन एकतिर छ, केपी शर्मा ओली पनि अर्को गठबन्धनको भित्री रूपमा तयारीमा हुनुहुन्छ। छलफल उहाँले पनि विभिन्न पार्टीसँग गरिरहनु भएको छ। आज हामी प्रधानमन्त्री शेरबहादुर देउवाले साँच्चीकै 5 दलीय गठबन्धनलाई चित्त बुझाएर लिएर जान सक्नुहुन्छ? प्रचण्डले आज एउटा महत्त्वपूर्ण खुलासा गर्नुभएको छ। अब आगामी निर्वाचनमा माओवादी केन्द्र दोस्रो पार्टी बन्नै पर्छ, काङ्ग्रेसले त्यसमा सहयोग गर्नै पर्छ। यदि काङ्ग्रेस सहयोग गरेन भने यो गठबन्धनमा धराप, गठबन्धन टुटफुट। त्यो सम्भव छ? प्रचण्डले किन यस्तो बोल्नुभएको छ त? आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र आज हामी समग्र रूपमा आन्तरिक राजनीतिको मात्र चिरफार गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउँदैछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बेचमा माओवादी केन्द्रका शक्तिशाली नेता पूर्व गृहमन्त्री शक्तिबहादुर बस्छ हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँहरूले संसदीय विशेष समितिले जुन किसिमको प्रतिवेदन सार्वजनिक गर्नुभयो, एमाले त्यसलाई अस्वीकार गरेको छ र भनेको छ हामी मान्दैनौँ। किन यस्तो प्रतिवेदन ल्याउनुभयो तपाईँहरूले? कारण के हो शक्तिबहादुर बस्छन्? अब यसको दुईवटा पक्ष भयो। एउटा प्रतिवेदन कस्तो आयो भन्ने कुरा, दोस्रो प्रतिपक्षी दलले प्रतिवेदन स्वीकार गर्ने वा अस्वीकार गर्ने भन्ने, यो दुईवटा प्रसङ्ग भयो जस्तो लाग्छ। पहिलो कुरा प्रतिवेदन कसरी आयो? प्रतिवेदन कसरी आयो, किन ल्याउनु भयो र तपाईँले जनार्दन शर्मालाई किन क्लिन चिट दिनुभयो त? होइन, यो दिने भनेर दिएको कुरा होइन। हामीलाई दिएको समय सीमाभित्र बसेर जे जति अध्ययन गर्ने, त्यस विषयमा अनुसन्धान गर्ने अथवा तथ्यहरू सङ्कलन गर्ने काम गरियो। त्यो समय प्राप्त भएको समय सीमाभित्र सङ्कलन गरिएका तथ्यहरूको विश्लेषण गर्दा अब त्यहाँ अनाधिकृत व्यक्तिको उपस्थिति, त्यो आर्थिक विधेयकको अन्तर्गतको करका दरहरू हेरफेर गर्ने सम्बन्धी निर्णयको बेलामा त्यो छलफल गर्ने समयमा उपस्थिति भएको हामीले पाएनौँ। तपाईँले देख्नु भएन? देखेन। 14 गते, जेठ 14 गते भन्न चाहन्छु म। तपाईँलाई थाहा छ, राति 11:30 बजेपछि अर्थ मन्त्रालयमा एकजना व्यक्तिको त्यहाँ उपस्थित भएको छ। त्यो यो कुरो मिडियामा आयो, बाह्य व्यक्तिको उपस्थित भएको छ, अनाधिकृत व्यक्तिको उपस्थित तपाईँले भनेको कुरा सही हो। उहाँको नाम पनि बाहिर आइसकेको छ, घिमिरे थरको व्यक्ति। तपाईँलाई थाहा छ?
यो बाहिर सार्वजनिक भएकै कुरा तपाईँले भन्नुभयो, यसमा मेरो भन्नु केही भएन। मतलब आर्थिक विधेयक अन्तर्गतको यो 2079-80 को आर्थिक विधेयक र विधेयकभित्रको पनि अझ करका दरहरू हेरफेर गर्ने सम्बन्धमा को छलफलमा को बस्ने भन्ने एउटा कानुनी व्यवस्था छ। त्यहाँ कार्यविधिबाट को बस्ने भनेर व्यवस्था गरिएको छ। त्यहाँ अर्थमन्त्री, अर्थ राज्यमन्त्री हुँदा अर्थ राज्यमन्त्री पनि बस्ने, सचिवहरू, त्यसपछि गएर महाशाखा आन्तरिक राजस्व महाशाखाका प्रमुख, त्यसपछि 2टा राजस्व विभाग र करको महानिर्देशकहरू, आवश्यकतामा उपसचिवहरू समेत गरेर 8 जना बस्न सक्ने व्यवस्था रहेछ। अब त्यो भित्र परम्परा कस्तो रहेछ भने कहिले त्यो 8 जना बस्ने, कहिले 8 जना मध्ये 5 जना बस्ने, कहिले 4 जना बस्ने, कहिले 6 जना बस्ने, यो चल्दै आउँदो रहेछ। तर त्यो 8 जना भन्दा बाहिरको मान्छे कोही पनि थिएन। कानुनी व्यवस्था म भन्दैछु, कानुनी व्यवस्था बाहिरको मान्छेको उपस्थिति भनेको अनाधिकृत उपस्थिति भन्ने देखिँदो रहेछ। त्यसकारणले अब यो यति अघि मैले भनेका मान्छेभन्दा बाहिरको कोही मान्छेको उपस्थिति त्यो निर्णय प्रक्रियामा देखियो, अन्तिम निर्णय गर्ने अवसरमा देखियो भने त्यो अनाधिकृत उपस्थिति हुँदो रहेछ हाम्रो कानुनी व्यवस्थाभित्र। अनि अब त्यसको लागि यो कुरा त अनाधिकृत व्यक्तिको उपस्थिति त्यहाँ रह्यो भन्ने कुरा सञ्चार माध्यममा आइसकेपछि र संसदमा पनि यो विषय छलफल उठिसकेपछि संसदले विशेष छानबिन समिति बनायो। अब विषय के थियो त भन्दा करका दरको हेरफेर सम्बन्धमा अनाधिकृत व्यक्तिको उपस्थितिले त्यहाँ चेन्ज भयो, परिवर्तन भयो। त्योभन्दा पनि अनाधिकृत व्यक्तिको उपस्थिति भयो कि भएन भन्ने कुराको छानबिन गर्नको लागि एउटा समिति बन्यो। हाम्रो मुख्य केन्द्रीय विषय छानबिन समितिको र मुख्य विषयवस्तु भनेको अनाधिकृत व्यक्तिको त्यहाँ उपस्थिति रह्यो कि रहेन भन्ने कुरा थियो। त्यसको निम्ति हामीले अब के गर्यौँ त, अनाधिकृत व्यक्तिको उपस्थिति रह्यो कि रहेन भन्नका निम्ति पहिलो कुरा त हामीले अर्थ मन्त्रालयमा जडान गरिएको CCTV र त्यहाँ रहेका फुटेजहरूको अध्ययन गर्ने कुरा नै त्यो अनाधिकृत व्यक्ति उपस्थित भयो कि भएन भन्ने कुरा जान्नको लागि हामीले त्यो गर्नु पर्थ्यो। एउटा हामी त्यो बाटोबाट छानबिन प्रक्रियालाई अगाडि बढायौँ। दोस्रो कुरा हामीले अर्थ मन्त्रालयका सबै सम्बद्ध पदाधिकारीहरू, त्योसँग सरोकार राख्ने सबै पदाधिकारीहरूलाई बोलाएर सोधपुछ गर्ने, छलफल गर्ने त्यो विधि अपनायौँ। दोस्रो, तेस्रो कुरा बजेट निर्माणसँग सम्बन्धित विषयमा तयार गरिएका आवश्यक कागजातहरू अर्थ मन्त्रालयबाट बोलाउने काम, मगाउने काम गऱ्यौँ र त्यसको ती सबैको विश्लेषण गर्ने र हामीले विज्ञको रूपमा पूर्व सचिवहरूलाई पनि केही पूर्व सचिवलाई हामीले बोलाएका थियौँ। 3 जना पूर्व सचिव मध्ये हामीले रामेश्वर खनालजी, त्यसपछि गएर हामीले रामेश्वर खनालजीलाई बोलाएका थियौँ। त्यसपछि गएर हामीले पछिल्लो समयमा काम गरिएका सचिव शिशिरजी ढुङ्गानेजीलाई बोलाएका थियौँ। त्यसपछि अर्को एकजना सचिवलाई बोलाएका थियौँ हामीले, पूर्व सचिवलाई। अरू 2 जना पूर्व सचिवहरू आफ्नो कामको व्यस्तताको कारणले उपस्थित रहन सक्नु भएन। उहाँहरूले हामीले उपस्थिति जनाउन सकेनौँ भन्ने अनुरोध उहाँहरूले जानकारी गराउनु भयो। शिशिर ढुङ्गानाजीसँग हामीले हाम्रो बजेट निर्माणको परम्परा कस्तो छ त, करका अझै स्पेसल्ली करका दरहरूको हेरफेर सम्बन्धी हाम्रो परम्परा कस्तो छ भन्ने कुरा उहाँसँग पनि हामीले छलफल गऱ्यौँ। अब यो 3टै कुरा छलफल पनि हाम्रो भइराखेको थियो। यसमा के रह्यो भने अर्थ मन्त्रालयसँग सम्बद्ध साथीहरू सबैको हामीले अनाधिकृत व्यक्तिको उपस्थितिको बारेमा उहाँहरूसँग हामीले जानकारी माग्दा कसैले पनि सबैले एकै स्वरमा भन्नुभयो प्रशासकहरूले त भनिहाल्छन् अर्थमन्त्रीको बचाउ गर्ने उनीहरूको दायित्व र जिम्मेवारी हो। होइन, कुनै बेला त उहाँहरूले पनि जवाफ दिनुपर्छ नि त। अब यदि त्यो कुरा होइन रहेछ भने उहाँहरू कर्मचारीहरूले कहाँ अर्थमन्त्रीको निर्णयको विरोध गर्न सक्छ हाम्रो देशमा? अहिलेसम्म कुनै पनि प्रशासकले गरेको पनि देखाएको छैन। सत्य मैले एउटा कुरा एउटा हामीले आधार त्यसलाई बनाएका थियौँ उहाँहरूसँगको छलफलको आधारलाई। अझ हामीले के विश्वास लिएका थियौँ भने सबैभन्दा महत्त्वपूर्ण आधार CCTV फुटेज हुन्छ भन्ने हाम्रो विश्वास थियो। अब CCTV फुटेजको सन्दर्भमा के देखियो भने अर्थ मन्त्रालयमा त्यो सबै CCTV फुटेजहरू 15 दिनभन्दा बढी अब त्यहाँ सुरक्षित हुने व्यवस्था छैन रहेछ। अब एउटा गरेको कुरा के भयो भन्दाखेरि कुनै पनि मन्त्रालयमा, अर्थ मन्त्रालय मात्र होइन, हामीले गृह मन्त्रालय अन्तर्गत पनि हामीले त्यो CCTV को
फुटेज माग गरेका थियौँ त्यो पनि उही 15-16 दिनभित्र मात्रै रहँदो रहेछ। अब त्यहाँ अहिले हाम्रो सिंहदरबारभित्रको सबै सिसिटिभी फुटेजहरूको अवस्थाको बारेमा हेर्दा 15-16 दिनभन्दा बढी शक्तिवादी बस्छ सिसिटिभीको फुटेज त 3 महिनासम्म रहन्छ। हाम्रै टेलिभिजन पनि छ नि त फुटेज। यस्तो रहेछ। अब हामीले हार्ड डिस्क कस्तो प्रयोग गरेका छौँ, हामीले त्यो सिसिटिभी फुटेजको निम्ति त्यो हाम्रो हार्ड डिस्क कस्तो छ, कति क्षमताको छ भन्ने कुराले निर्धारण गर्दो रहेछ। 3 महिना नरहने भन्ने कुरा होइन, कति टिभीको प्रयोग गरिरहेको छ, त्यसको क्षमता कस्तो छ भन्ने कुराले के मैले अहिले तपाईँसँग भने यति मात्र कि सिंहदरबारभित्र प्रयोग गरेको तपाईँले गायब गरेकै हो नि त। त्यतिखेर धेरै आरोप त एमाले लगाएकै हो नि। होइन त्यो कुरा त देखिएन। हेर्नुहोस् है, मैले इमान्दारी तपाईँ साथीमा हात राखेर भन्न सक्नुहुन्छ? मैले इमान्दारीपूर्वक भन्नुपर्छ। मलाई यति कुरा भन्न दिनुहोस्, किनभने प्रश्न भइसकेपछि यति कुरा यो मार्फत तपाईँ मार्फत अब धेरै श्रोताहरूले सुनिराख्नु पनि भएको छ, दर्शकहरूले हेरि पनि राख्नु भएको छ। त्यस कारण त्यहाँको स्थिति के हो भन्ने कुरा त मैले चाहिँ एक्ज्याक्ट भन्नु पनि पर्छ। अब यो सन्दर्भमा जब एउटा प्रश्न उठ्यो, त्यो हार्ड डिस्क नै अर्थ मन्त्रालयले हामीलाई के जानकारी दिएको थियो र हामीले अर्थ मन्त्रालयबाट के पनि लगेका थियौँ भने त्यो हार्ड डिस्क कहिले खरिद गरिएको हो भन्ने कुरा हामीले अर्थ मन्त्रालयसँग त्यसको खरिद प्रक्रियामा प्रोक्युरमेन्टमा कागजातहरू सबै माग गरेका थियौँ हामीले। र अर्थ मन्त्रालयले हामीलाई के भनेको थियो भने त्यो हार्ड डिस्क चाहिँ 76 सालमा खरिद गरिएको, 76 सालमा खरिद गरिएको भन्ने अर्थ मन्त्रालयको कागजपत्रले पनि बोल्थ्यो र अधिकारीहरूले पनि हामीसँग त्यही कुरा भनिराख्नु भएको थियो। अब एउटा आशंका त्यहाँ के थियो सबैलाई भन्दा, होइन भन्न त यो 76 सालको भनिएको छ, यो 76 सालको हार्ड डिस्क हो कि अथवा यो हार्ड डिस्क चेन्ज गरिएको हो भन्ने एउटा जिज्ञासा चाहिँ अलिअलि आशंका धेरै थियो। पछि हामीले यो सबै कुरा बुझ्नको लागि अब दुईवटा कुरा स्पेसल्ली हामीले दुईवटा कुरा बुझ्नको निम्ति नेपाल प्रहरीको फोरेन्सिक ल्याबको सहयोग लिनुपर्ने आवश्यकता छानबिन समितिले महसुस गर्यो। त्यो भनेको एउटा कुरा त्यो हार्ड डिस्क 76 सालमै खरिद गरिएको हो कि होइन, कतै त्यो पुरानो हार्ड डिस्क चाहिँ झिकेर नयाँ हार्ड डिस्क लिएर त्यहाँ राखिएको त होइन। एउटा आशंका पनि थियो, जो कुरा अहिले तपाईँले अहिले पनि भनिराख्नु भएको छ, यो थियो छानबिन समितिमा पनि यो प्रश्न थियो, बाहिर पनि यो जिज्ञासा थियो। त्यसकारण हामीले एउटा निरूपण गर्नै पर्ने थियो कि त्यो हार्ड डिस्क 76 सालमै खरिद गरिएको हार्ड डिस्क हो कि होइन, एक या त नयाँ चेन्ज गरिएको भन्ने कुरा यो फोरेन्सिक ल्याबमा हामीले हेर्नु त्योको रिपोर्ट पर्खनु पर्ने थियो। हामी त्यो बुझ्नको लागि फोरेन्सिक ल्याबको सहयोग लिनुपर्ने एउटा स्थिति भयो भने, दोस्रो कुरा अर्थ मन्त्रालयसँग 15 दिनको मात्रै सिसिटिभी फुटेज सुरक्षित भएको कारणले त्योभन्दा पहिलेको सिसिटिभी फुटेज रिकभर गर्ने उपाय छ कि भनेर अथवा रिकभर हुन्छ कि हुँदैन भनेर हामीले फोरेन्सिक ल्याबको सहायता लगेका थियौँ। यो दुईवटा कुराको लागि, एउटा फुटेज रिकभर गर्नलाई गम्भीर प्रश्न त खडा भएको छ, प्रतिवेदन त बाहिर आइसक्यो। अब एमाले जस्तो पार्टीले असहमति व्यक्त गरिरहेछ, हजुर तपाईहरूले सिसिटिभी फुटेजको कुरा गर्नु भएको छ, अनि त्यसमा मैले यति कुरा त्यहाँ अनैतिक व्यक्तिको उपस्थित छैन भने तपाईँ भनिरहनु भएको छ, बाह्य व्यक्तिको उपस्थित छैन भन्ने तपाईँको पनि निष्कर्ष आयो नि त। मैले यसै कुरालाई 14 गते यसलाई मैले मेरो बजेट निर्माणको र करको दरमा हेरफेरमा कुनै चलखेल भएको छैन। म तपाईँलाई भन्दैछु। अब त्यसपछि हामीले सिसिटिभी फोरेन्सिक ल्याबको रिपोर्टमा के देखियो भने 76 सालमै खरिद गरिएको भन्ने प्रमाणित भयो। फोरेन्सिक ल्याबको रिपोर्ट हो यो, हामीले भन्ने कुरा भएन। अब त्यो ल्याबको रिपोर्टलाई च्यालेन्ज गर्ने अब छानबिन समितिले त्यो च्यालेन्ज गर्न सक्दैन थियो। अब ल्याबले भने 76 सालमै हार्ड डिस्क चाहिँ खरिद गरिएको, हामीले चाहिँ नयाँ हो भन्न त सक्दैन थियौँ नि त हामीले। त्यसकारण त्यो कुरालाई हामीले मान्नु नै पर्थ्यो, मान्यौँ हामीले। 76 सालकै हार्ड डिस्क हो भनेपछि त र त्यसको अब 15 दिनभन्दा बढी क्षमता छैन भनेपछि हामीले किन नराख्या, खै कहाँ गयो भनेर खोजी गर्न राम्रो के हुन्थ्यो। उहाँहरूले प्रश्न उठिसकेपछि त्यसलाई सुरक्षित गर्न सकेको भए त राम्रो हुन्थ्यो, उहाँहरूकै निम्ति त्यसले चाहिँ राम्रो गर्थ्यो होइन। सुरक्षित गर्नेतर्फ प्रश्नहरू उठ्न थालेपछि सुरक्षित गर्नेतर्फ सोचेको भए त राम्रै हुन्थ्यो, म त्यसलाई चाहिँ नराम्रो भन्दिनँ। तर नराखिसकेपछि खै कहाँ गयो, कता फ्याँक्नुभयो भनेर उहाँहरूलाई भन्ने स्थिति रहेन, किनभने सिसिटिभीको अरे त्यो हार्ड डिस्कको क्षमता 15 दिनको छ सुरक्षित राख्ने, र त्यो हार्ड डिस्क नै 76 सालदेखि अर्थ मन्त्रालयमा प्रयोग हुँदै आएको छ भन्ने कुरा प्रयोग भएकै हार्ड डिस्क हो भन्ने भएपछि हामीले त्यो बारेमा धेरै प्रश्न गर्ने ठाउँ भएन, एक। अथवा त्यो अर्को दोस्रो कुरा के थियो भने त्यो केही क्लिपहरू लामो त थिएनन्, एकदम छोटो छोटो क्लिपहरू धेरै 12-13 हजार नै रिकभर भएका थिए, छोटो छोटो क्लिपहरू थिए। ती क्लिपहरू फेरि 76 सालदेखिकै क्लिपहरू त्यहाँ देखा पर्थे, 76 सालदेखिकै क्लिपहरू देखा पर्ने भएको कारणले त्यो हार्ड डिस्क 76 देखि नै प्रयोग भएको थियो भन्ने निष्कर्षमा वास्तवमा हामी
त्यो बेला सत्तापक्ष र प्रतिपक्षको होइन कि छानबिन समितिका सबै टिम हार्ड डिस्क त 76 सालकै रहेछ भन्ने कुरामा हामी सबै निष्कर्षमा साझा निष्कर्षमा पुगेका हौँ। अब रह्यो कुरा त्यहाँबाट त्यो सिसिटिभीबाटको फुटेजहरू हामीले जति उपलब्ध भयो सबै त उपलब्ध भएन। त्यो रिकभर हुँदाखेरि पनि सबै उपलब्ध हुन सक्दो रहेन, सबै किन आएन रिकभर किन? अब त्यो हामीले भन्न सक्छौँ, हामीले टेक्निकल कुरा त तपाईहरुले अब हामीले उहाँहरूलाई सोध्यौँ यसो किन भयो, रिकभर भइसक्यो सबै कुरा आउनु पर्यो। मैले त्यही भन्दैछु, मैले यो कुरा त यो किन भयो त यसो भन्ने कुरा फोरेन्सिक ल्याबको साथीहरूसँग टेक्निसियनहरूसँग हामीले सोधेका थियौँ। यो प्रश्न समितिले गरे पनि हामीले यो जिज्ञासा पनि राखेका थियौँ त्यहाँ। अब यो जिज्ञासा राख्दाखेरि उहाँहरूको जवाफ के थियो भने त्यहाँ ओभरलोड हुँदा अथवा एकमा अर्को चाहिँ खप्चिँदै जाँदाखेरि कतिपय चाहिँ खाली ठाउँमा रहने कतिपयहरू चाहिँ यस्तो हुन्छ, यो टेक्निकल प्रक्रिया हो भन्नुभयो एउटा प्रक्रियाको हिसाबले उहाँहरूले। दोस्रो कुरा हामीले जे आयो त्यही देखाइदिने हो, सबै कुराको जवाफ हामीसँग त छैन। टेक्निकल्ली यसको सैद्धान्तिक रूपमा हामी भन्न सक्छौँ, सैद्धान्तिक रूपमा यो केही देखिने केही नदेखिने हुनसक्छ भन्नुभयो उहाँहरूले त्यो टेक्नोलोजीको हिसाबले हेर्दाखेरि। अब कति रह्यो कति रहेन भन्ने कुरो त अब बाँकी सबै कुरा हामी भन्न सक्ने कुरा भएन भन्नुभयो, यति नै कुरा भयो। मैले अहिले तपाईँसँग भन्न खोजेँ यति मात्र हो कि हामीले अर्थ मन्त्रालयको सिसिटिभी फुटेजहरूको अध्ययन गऱ्यौँ। त्यहाँ अनाधिकृत व्यक्तिको उपस्थिति प्राप्त तथ्य भन्दैछु म, प्राप्त फुटेजहरू हेर्दा त्यहाँ देखिएन। तर हिमालयको तर्क छ अनि अनाधिकृत व्यक्तिको उपस्थिति भएकै छ भनेर आज पनि उहाँले अरू तथ्यहरूले पुष्टि गर्नु होला, अथवा त्यो भयो भने त्यो अर्को कुरा होला। नाइ भने हामीले त छानबिन समितिले सब्जेक्टिभ कुरा गर्न भएन नि त, मनोगत कुरा गर्न त भएन नि। छानबिन समितिले त प्राप्त सङ्कलित तथ्यमा आधारित भएर नै बोल्न पर्यो। त्यो जे चिज तथ्यहरू प्राप्त भयो त्यो तथ्यमा देखिएन। हामीले यही कुरा भन्यौँ, यो चिज प्राप्त भयो त्यहाँ यो चिज देखिएन, यो कुरा प्राप्त भयो त्यो प्राप्त भएको तथ्यहरूलाई हेर्दाखेरि यस्तो देखिएन। अनि हामीले आधार कहाँ बनाउनु पर्ने आयो भन्दा कर्मचारीहरू जो अर्थ मन्त्रालयका कर्मचारीहरू सबैसँगको सोधपुछ थियो, त्यो सोधपुछलाई पनि हामीले आधार बनायौँ, प्राप्त फुटेजहरूलाई पनि आधार बनायौँ। प्राप्त भएका फुटेजहरू अनि ल्याबको रिपोर्ट, फोरेन्सिक ल्याबको रिपोर्ट प्लस हामीले अर्थ मन्त्रालयका कागजपत्रहरू, प्राप्त कागजपत्रहरू, अधिकारीहरूसँग भएका छलफलहरू समेतलाई आधार बनाउँदाखेरि यसो चाहिँ देखिएन भन्यौँ हामीले। यो कुरा प्राप्त जति तथ्यहरू सङ्कलित भए ती सङ्कलित तथ्यहरूको आधारमा हेर्दाखेरि त्यो देखिएन हामीले भनेको कुरा यति हो। अब यो विषयमा कतिपय साथीहरूलाई होइन अझै पूर्ण भएन कि भन्ने त लागेकै थियो। त्यतिखेर जनार्दन शर्माले छ नि टेलिफोन धेरैलाई गर्नुभएको थियो, संवाद गर्नुभएको थियो। अनि तपाईँले त्यो कुरा चाहिँ किन चाहिँ उहाँलाई सबै कुरा छिनफानो गर्न चाहनु भएन? किन छानबिनको विषय बनाउनु भएन? टेलिफोनको कुरामा हामी एउटा साझा उसमा हामी केमा पनि थियौँ भन्दा टेलिफोनको विषयमा कुरा गर्दा अर्थ मन्त्रालयको यो म त अर्थमन्त्री पनि भएर अनुभव गरेका कुरा थिएन। हामीले धेरै कुरा त त्यही छलफल प्रक्रिया टेक्निकल कुराहरू त त्यही अहिले छलफल गर्नु सहभागी हुँदै गर्दा धेरै कुरा जानकारी पनि भयो। उहाँहरूले नै के भन्नुभयो भने हामी यो करका दरहरू हेरफेर सम्बन्धी निर्णयमा अन्तिम निर्णयमा पुग्नको लागि धेरैसँग हामी प्राइभेट सेक्टरसँग पनि सल्लाह लिन्छौँ, पत्रकारहरूसँग पनि सल्लाह लिन्छौँ, अरू सबैसँग सरकारवाला सबैसँग सल्लाह लिन्छौँ, सुझाव लिन्छौँ, अन्तर्क्रिया गर्छौँ, उहाँहरूसँग बुझ्छौँ, उहाँहरूको सल्लाह सुझावहरू हामी लिन्छौँ। कति मान्ने कति नमान्ने हाम्रो कुरा हो, सल्लाह सुझावहरू सबैको लिन्छौँ धेरै पहिलेदेखि भन्ने कुरा त यो अर्थ मन्त्रालयको स्थापित मान्यता र परम्परै भयो सबैबाट सल्लाह लिने भन्ने कुरा क्या। त्यस कारण अर्थमन्त्रीले कहीँ पनि फोनै गर्न पाइँदैन त्यो त होइन। तर त्यति बेलाको हकमा अनाधिकृत व्यक्ति त्यहाँको उपस्थितिको बारेमा यो चर्चा थियो। यो विषय छानबिनको विषय भनेको अनाधिकृत मान्छे त्यो अन्तिम दिनको क्या 14 गते राति, यो प्रश्न 14 गते रातिको मात्र हो क्या। 14 गते राति अनाधिकृत मान्छे जो लक गरिएको कोठाभित्र कसैको उपस्थिति रहेको रहेन र यो प्रक्रियामा अर्को कसैको सहभागिता रहेको रहेन भन्ने विषयको छानबिन भएको हुनाले थियो। अब अगाडिका दिनहरूमा त धेरैसँग छलफल पनि भयो होला। एकजना सुब्बा जो होइन नायब सुब्बा पूर्व कर्मचारी रघुनाथ घिमिरे पनि नाम त्यही आइराखेको, रघुनाथ घिमिरे भनौँ न होइन नाम आइराखेको छ भनौँ न, आइराखेको छ। र उहाँ र जनार्दन शर्माको बिचमा भएको संवाद चाहिँ तपाईँहरूले बाहिर ल्याउन चाहनु भएन।
कल डिटेलको कुरा गर्दाखेरि एमालेको गम्भीर आरोप त्यतातिर छ। होइन, ल्याउन नचाहेको भन्ने कुरा होइन। हामीले एउटा छलफल के हो भने यो न्यायिक समिति थिएन, संसदीय समिति भएको कारणले कल डिटेलहरू लिनको लागि अदालतको हामीले अनुमति लिनुपर्ने हुन्थ्यो। अदालतको अनुमति लिएर हामीले त्यहाँ दूरसञ्चारको कुरा हुन्छ, दूरसञ्चारसँग हामीले भन्नु पर्यो, त्यसपछि अदालतको अनुमति हामीले लिएर गर्नुपर्ने हुन्थ्यो। यो एउटा स्थापित व्यवस्था र सर्वोच्चको फैसलामा पनि सायद एउटा नजिर यही छ। त्यो हिसाबले यो प्रोसेस अलिकति यसले समयको माग पनि गर्थ्यो होला। हामीले सबैलाई पहिले के लाग्यो भन्नुहुन्छ भने सिसिटिभीको फरेन्सिक ल्याबको रिपोर्ट नै हाम्रो निम्ति फाइनल हुन्छ भन्ने धेरैलाई लागेको थियो। फरेन्सिक ल्याबको रिपोर्ट हामीलाई चाहिँ फाइनल हुन्छ भन्ने धेरैलाई लागेको थियो, सबैलाई भनौँ न, तर एमाले मानेन नि प्राय सबैलाई। तर अब त्यो परिस्थिति फरेन्सिक ल्याबको रिपोर्टमा ठ्याक्क सबै कुरा अलिअलि अस्पष्टता कहीँ रह्यो भन्ने केही साथीहरूलाई लागिसकेपछि होइन, उहाँले भन्नुभएकै थियो कल डिटेलको बारेमा सोच्ने कि भन्ने कुरा उहाँहरूले आफ्नो कुरा राख्नु भएको थियो, सिरियसली नै राख्नु भएको थियो। मैले इमान्दारीपूर्वक भन्नुहुन्छ पर्छ, उहाँहरूले यो कुरा राख्नु भएको। तपाईँले किन बाहिर ल्याउन चाहनु भएन? ल्याउन चाहेको होइन, नचाहेको भने होइन। पहिला कुरा त कल डिटेल हामी आफैले चाहिँ दूरसञ्चारसँगबाट माग्न पाउँदैन थियौँ। हामी त्यो छानबिन समितिले दूरसञ्चारसँग माग्ने थिएन के कल डिटेलको लागि। तपाईँले चाहेको भए त पत्र लेखेर दूरसञ्चार संस्थानलाई मैले यही कुरा नेपाल टेलिकमलाई त्यसको निम्ति अदालतबाट अनुमति लिनुपर्ने हुन्थ्यो। यस विषयमा हाम्रो कुरा के भयो भने अब प्राप्त हामीसँग समय सीमाहरू जे थिए, प्राप्त समय सीमाभित्रमा त्यो प्रोसेसमा हामी जाँदा समयाभाव हुने जस्तो पनि देखिएको एक। अर्को कुरा फेरि कल डिटेलबाट त्यहाँ अनाधिकृत सल्लाह सुझाव लिन पाउने नपाउने अर्को कुरा छ। त्यो बारेमा त सल्लाह सुझाव लिनै नपाउने भन्ने त छैन नि त भने। तर त्यही प्रसङ्गमा त्यही विषयमा अब छलफल भएको थियो कि थिएन, त्यहाँ उपस्थिति अनाधिकृत व्यक्तिको उपस्थितिको बारेमा हामीलाई अध्ययन गर्ने जिम्मेवारी दिएको थियो। त्यो हिसाबले हामी गएको। कल डिटेल हेर्नै हुन्न भन्ने पनि कसैको थिएन होइन, हेर्नै हुँदैन भनेर पनि भन्ने कुरा त थिएन। अलिअलि एउटा पहिले सुरुवाती चरणमा एउटा छलफल भएको थियो होइन, यो कल डिटेल र प्राइभेसीको सुरक्षाको विषय के हो, अब व्यक्तिको चाहिँ गोपनीयताको रक्षाको विषय चाहिँ भोलि माओवादी केन्द्रले व्यक्तिको गोपनीयताको प्रश्नलाई जटिल रूपमा उठाए नि त। नै यो विषयमा संसदीय छानबिन समितिमा यता सुन्नु न, नै माओवादीले मात्र होइन, यो कुरा त्यहाँ सबै मान्यजीहरू, कतिपय मान्यजीहरूले यो कुरा उठाउनु पनि भएको थियो। अब यो विषय समितिकै क्षेत्राधिकार हो कि होइन भन्ने बारेमा पनि अलिअलि छलफल नभएको होइन त्यो। तर फेरि अन्तिम चरणतिर यो छलफल पनि अलि बढी भएको हुनाले त्यसपछि समय सीमा सबै कुरालाई ध्यान दिएर अहिले त्यतातिर नगएर हामी यताबाट बाटोबाटो हिँडेका हौँ। अब एमाले फेरि पनि भनेको छ यसलाई छानबिन गर्नको लागि फेरि पनि न्यायिक क्षेत्रतिर जानुपर्छ, न्यायिक समिति बनाउनुपर्छ उच्च स्तरीय। एमालेको प्रस्ताव छ, तपाईँ के भन्नुहुन्छ? अब यो विषयमा मलाई लाग्छ संसदीय समिति बन्यो, प्रक्रियामा हामी सहभागी भइसकेपछि कहिलेकाहीँ परिणामहरू हामीले सोचे जस्तै पनि नआउन सक्छन्। तर हामीलाई चित्त बुझ्ने जवाफहरू र हामीलाई लागेकै जस्तो मात्र रिजल्ट निर्णय आउँदा स्वीकार गर्ने, अब नभए फेरि त्यो प्रक्रियाभित्रबाट अलिकति आफ्नो कन्भिक्सनभन्दा बाहिर भनौँ, मैले अलि यसलाई अरू भनेन, कन्भिक्सन अथवा आफ्नो बुझाइ भनौँ न, त्योभन्दा बाहिर निर्णय आयो भने अस्वीकार गर्ने कुरा राजनीतिक ढङ्गले त हुन सक्ला। राजनीतिक ढङ्गले यसमा हाम्रो सहमति छैन है, तर अब एउटा प्रक्रियाबाट निर्णय भएको हुनाले हामी त्यो निर्णयको बारेमा चाहिँ मान्छौँ। तर निर्णयको राजनीतिक पक्षमा चाहिँ हामीले हाम्रो असहमति जाहेर गर्छौँ भन्ने कुरा चाहिँ त सायद धेरै अस्वाभाविक हुँदैन थियो होला। निर्णय नै मान्दैनौँ भन्ने कुरा त्यसले भन्नु सक्नु आज स्पष्ट रूपमा हामी मान्दैन, अस्वीकार गर्छौँ, स्वीकार्दैनौँ। अब त्यो भन्दाखेरि अब एउटा प्रक्रियामा हुने निर्णयहरू स्वीकार र अस्वीकार गर्दा अब फेरि भोलि बिहान अर्को कस्तो नजिर बस्ला, यो एउटा प्रश्न हो। यो प्रतिपक्षीहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने विषय पनि हो, मेरो उहाँहरूसँग आग्रह पनि हो कि अब हाम्रो नजिर कस्तो बन्ला त फेरि। तपाईँले संसदीय समितिमा बसेको एमालेका नेताहरूलाई किन कन्भिन्स गर्न सक्नु भएन? किन तपाईँले सर्वसम्मत रूपमा प्रतिवेदन तयार पार्न सक्नु भएन? हाउसले गरेका निर्णय नै त्यो सम्भावना भयो त राम्रो। त्यसमा तपाईँहरूले त पहल गर्नु पर्थ्यो नि त। कोसिस पनि गरेका छौँ,
कोसिस भएको अनि छ। एउटा सहमति भएको थियो नि त कोसिस तपाईँहरू भएको छ। बैठकमा बस्दाखेरि पहिलो बैठकमा एउटा सहमति भएको थियो नि त सकेसम्म स- सर्वसम्मतिमै नहीं, जानुपर्छ भनेर जानुपर्छ तपाईँले भने सहमति होइन, गरे हो नि एउटा कुरा के हो भने यो कुरा मैले यति तर भन्नु प्रतिवेदन सार्वजनिक गर्ने बेलामा किन हामी तपाईँहरू सहमति मिल्न सक्नु राम्रो हो यो कुरा तपाईँले भनेको कुरा म पुरै सहमत छु होइन यो सहमतिकै बनाउनेको निम्ति हामीले अहिलेसम्म जे जति अध्ययन गरेका छौँ यो अध्ययनले जे बोल्छ त्यति भनौँ यत्तिकै यदि अलि अझै पुगेको छैन लाग्यो भनेपछि हामीले हो र होइनमा नजाऊँ यो तथ्यहरू जे देखिए त्यो जे देखिएका तथ्यहरूलाई प्रतिवेदनमा उल्लेख गरेर जाउँ भन्ने छलफल पनि भएको थियो क्या त्यहाँ यो हो र होइन को तहमा भन्दा प्रतिवेदन तथ्यहरूको विश्लेषण गर्दा सङ्कलन गर्दा जे तथ्य देखियो तथ्यहरूले जे बोल्यो अथवा हामीले सङ्कलन गरेका विषयहरूमा जे देखियो त्यही कुरा राखौँ न त प्रतिवेदनमा र एउटा साझा बनाऊँ भन्ने कुरातिर हामीले छलफल नगरे होइन छलफल भयो तर एकथरी मानिसहरूलाई कस्तो लाग्यो भने होइन यो अलि अपूर्ण भयो त्यसकारण निष्कर्ष पनि अपूर्ण भएको छ त्यसैले यो सहमतिको बाटोबाट छोडौँ आफ्नो आफ्नो कुरा लिएर जाउँ भन्नेतिर उहाँहरूले अलिक बढी राख्नुभयो फेरि सुरुमै पनि हाम्रो एउटा सहमति भएको थियो सुरुमै के सहमति भएको थियो भने हामी सुरुमा कार्यविधि बनाउने बेला सकेसम्म हामी सहमतिको निम्ति अधिकतम प्रयत्न गर्ने अझ यो कुरा उहाँहरूले नै राख्नु भएको थियो सुरुमै अझ यही कुरा पनि उहाँहरूकै कुरा थियो त्यसैमा सबैले सहमति के जनाएका थियौँ भने हामीले सकेसम्म सहमतिकै आधारमा खगराज अधिकारी प्रश्न भन्नुभएको छ जनजान चाहन्छ कार्यक्रममा आएर ऋषिजी म विनम्रता सुरुदेखि नै मैले विनम्रता सत्तारूढ गठबन्धनका नेताहरूले जनार्दन शर्मालाई बचाउनको लागि धेरै किसिमको टिप्पणीहरू गरे होइन समितिमा पहिलो कुरा म भन्छु मलाई क्लिन चिट दिनको लागि उहाँहरूको सम्पूर्ण अस्त्रहरू प्रयोग भयो त्यसैले गर्दाखेरि समाधान भयो त्यस्तो थिएन त्यस्तो सर्वसम्मत भएन नै त्यस्तो थिएन यो प्रतिवेदन अस्वीकार मैले तपाईँलाई भने सुरुमै कार्यविधि हामी बनाउने क्रममा नै प्रतिवेदन सकेसम्म सर्वसम्मतले बनाउने सर्वसम्मत हुनै सकेन भने फरक मतलाई प्रतिवेदनकै अङ्ग बनाएर पठाउने भनेर यो विषय उहाँहरूले नै राख्नुभएको थियो हामी सबैले ल ठिकै हो भने यो कुरोलाई प्रस्तावै उहाँहरूले गर्नुभयो यो अघिको कुरा यदि सर्वसम्मत हुन सकेन भने फरक मतलाई प्रतिवेदनमा उल्लेख गर्ने दुईवटा व्यवस्था हुन्छ नि साँच्चै बहुमत र अल्पमतको कुरा मात्र गर्दा बहुमतको निर्णय मात्रै पठाउने एउटा विधि हुन्छ तर त्यहाँ फरक मतलाई पनि प्रतिवेदनमै राखेर प्रतिवेदनकै हिस्सा बनाएर अङ्ग बनाएर पठाउने अर्को एउटा विधि हुन्छ हामीले त्यहाँ के गरेका थियौँ भने उहाँहरूले नै प्रस्ताव गर्नुभएको थियो कि यदि सर्वसम्मत भएन भने फरक मतलाई प्रतिवेदनको अङ्ग बनाएर पठाउने व्यवस्था गर्नुपर्छ भनेपछि हामी सबैले के भयो यो त संसदीय समिति हो आएका सबै कुरा चाहिँ हाउसमा जाउँ प्रतिवेदन त आइसकेको छ नभएको भन्ने होइन अब तपाईँहरू फेरि जनार्दन शर्मा अर्थ मन्त्रालयमा पठाउने हो अर्थमन्त्री बनाएर माओवादी केन्द्रको निर्णय के हुन्छ अब एउटा भोलि स्थायी समितिको बैठक छ आजका अर्को तथ्यले केही पनि नबोल्दासम्म आजका दिनको छानबिन समितिको रिपोर्ट निष्कर्षको आधारबाट हेर्दाखेरि अब जे कुरा उहाँलाई आरोप थियो अनाधिकृत व्यक्तिको प्रवेश गराएको भन्ने कुराको जे आरोप थियो नि आजका दिनसम्म त छानबिन समितिको निष्कर्षको आधारबाट हेर्दा त्यो आरोप सही देखिएन नि अब नदेखिएपछि तपाईँ अब जानै पाउनुहुन्न भन्ने स्थिति त रहेन नि होइन अब अर्को तथ्यले यदि केही बोल्यो अर्को कुरा होला होइन भने त अहिलेसम्मको अध्ययनको आधारबाट हेर्दाखेरि अब उहाँमाथि जे आरोप लागेको थियो अनाधिकृत व्यक्तिको प्रवेश गराएको कुरा र त्यहाँ अनाधिकृत व्यक्तिको प्रवेश भएको देखिएन भन्ने भएपछि अहिले अब मन्त्रालय जानको लागि त रोकटोक त रहेन सफाई दियो पूर्ण रूपमा उहाँ निर्दोष ठहरिनु भयो अब यो कुरा पनि कतिपय विषयहरू अहिलेसम्मको तथ्यको प्राप्त तथ्यको होइन अहिलेको प्रतिवेदनको आधारमा प्रतिवेदनले भन्दाखेरि त प्रतिवेदनले के भन्यो भने जे आरोप उहाँमाथि थियो त्यो आरोप जे विषय उठेको थियो त्यो त्यस्तो कुरा देखिएन त्यहाँ प्रमाण भेटिएन हो यही कुरा तपाईँले भनेको कुरा सही यो पोइन्ट पछिल्लो पोइन्ट सही हामीले के भन्यौँ जे कुरा अनाधिकृत व्यक्तिको उपस्थितिको बारेमा जे चर्चा चलेको थियो नि जे कुरा बनिएको थियो हामीले यो अध्ययन गर्दा त्यो कुरा भेटिएन देखिएन त्यसो माओवादी केन्द्रले अब जनार्दन शर्मालाई भोलि नै सरकारमा पठाउँछ त त्यसकारण मैले यही कुरा भन्दैछु हामी भोलि स्थायी समितिको बैठक पनि अरू प्रसङ्गमा नै हामी बस्दै थियौँ सायद अब यो विषय पनि हामी छलफल हुन्छ होला
अब माओवादी पार्टीले नै रोकटोकै गर्नुपर्ने स्थिति त कुनै त्यसो माओवादी रहेन। पार्टीले उहाँलाई रहेन, अब रोकटोक ग्रिन गर्नुपर्ने सिग्नल स्थिति त दिइसकेको छ। रहेन। अब उहाँले प्रचण्डले भनिसक्नु भएको छ नारायण शर्मालाई पठाइन्छ अब अर्थ मन्त्रालयमा आइसक्यो उहाँको प्रतिक्रिया। रोकटोक गर्नुपर्ने त कुरै केही भएन नि त अब, किनकि अरू सबै साथीहरू हामीले अब बाँकी सबै साथीहरू एउटा लटमा पठाएका चुनावी अब क्याबिनेटमै हुनुहुन्छ भने एकजनालाई बाहिरै राख्नुपर्ने कुरा त कुनै जरुरी कुरा भएन नि त। त्यसो भए अब यो अब त्यहाँ कुनै च्याप्टरमा कानुनी छ नि, रोकटोक, कानुनी अब अरू संसदीय राजनीतिक रोकटोक नभएपछि विशेष छानबिन समितिको प्रतिवेदन आउँछ तर कार्यान्वयन नहुने धेरै किसिमको छ नि समस्याहरू, विगतमा पनि जटिलताहरू देखिया थियो। यसपटक अब तपाईँहरूले एउटा महत्त्वपूर्ण काम त गर्नुभयो, जनार्दन शर्मालाई सफाई त दिलाइदिनु भयो। हामीले मलाई दिलाइदिएको क्लिन चिट होइन क्या, तपाईँहरूले दिनुभयो। हामीले दिलाइदिएको होइन नि। है तपाईँले दिलाइदियो त्यो कुरा त तपाईँले स्वीकार्नुपर्छ क्या शक्तिवादी बस्नु चाहिँ। संसदीय विशेष समितिका 7 जनाले उहाँलाई चाहिँ क्लिन चिट दिएको हो क्या। प्राप्त अब जे अध्ययन भयो, हामीलाई प्राप्त समय सीमाभित्र हामीले जे अध्ययन गर्न सक्यौँ त्यो अध्ययनको आधारमा देखिएको कुरा प्रतिवेदनमा लेखिएको हो। सत्तारूढ गठबन्धन एकतिर, एमाले अर्कोतिर। होइन, गठबन्धन बाहिरका पनि हुनुहुन्छ। सभापति नै हामीले गठबन्धन बाहिरबाट बनाएका थियौँ, लोकसभाको नेता लाई बनाएका थिएनौँ त। माननीय लक्ष्मणलाल कर्ण त गठबन्धनको मान्छे होइन नि त उहाँ त। तर उहाँ गठबन्धनलाई चाहिँ नि उहाँ हामीले सभापति नै गठबन्धन बाहिरबाट राखेर काम गर्ने नेता हो क्या, गठबन्धनतिर ढल्केको नेता त हो नि कर्णजी। को ढल्किनु भएको छ, को ढल्किनु भएको छैन त्यो अर्कै भयो। हामीले सभापति नै गठबन्धनभन्दा यही अर्थ नलागोस् भनेर गठबन्धन सत्ता पक्षले गठबन्धन टिकाउनको लागि अथवा गठबन्धनको लागि यो काम गर्यो भन्ने त्यो अब्जस नआओस् भनेर पनि हामीले सभापति नै लोकसभाको नेता, यद्यपि उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्थ्यो, योग्य हुनुहुन्थ्यो, हामी सबैभन्दा सायद यो क्षेत्रको संसदीय उसको लागि चाहिँ अब एउटा अनुभवी पनि हुनुहुन्थ्यो, यो सबै हिसाबले हेर्दाखेरि उहाँलाई नै हामीले सभापति बनाएका थियौँ त। अब त्यसो भए प्रचण्डले आज एउटा गम्भीर प्रश्न उठान गर्नुभएको छ नेपाली राजनीतिमा। नेपाली कङ्ग्रेसले माओवादी केन्द्रलाई दोस्रो पार्टी नबनाए यो गठबन्धन धरापमा पर्न सक्छ, टुटफुट हुन सक्छ। पहिलो पार्टी दोस्रो पार्टी त जनताले बनाउने होला नि, प्रचण्डले भने त्यसरी काङ्ग्रेसले साथ दिनु पर्यो, शेरबहादुरले साथ दिनु पर्यो माओवादी केन्द्रलाई दोस्रो पार्टी बनाउन, अनि मात्र देशमा निकास हुन्छ। यसलाई म कस्तो भन्छु भने अस्ति नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले पनि कङ्ग्रेस फर्स्ट पार्टी हुने गरी मात्र गठबन्धन गर्ने भन्ने कुरा र यो कुरा उस्तै हुने कुरा भयो। यो उस्तै कुरा भयो। फर्स्ट पार्टी र सेकेन्ड पार्टी जनताले बनाउने हो, हेर्नुहोस्। कङ्ग्रेसले पहिलो पार्टी बनाउने गरी गठबन्धन गर्नुपर्छ भने काङ्ग्रेसले पनि बनाए, प्रचण्डको भनाइ पनि त्यही आयो। दोस्रो पार्टी बनाउने गरी काङ्ग्रेसले अब साथ दिनु पर्यो, माओवादी केन्द्रलाई होइन भने हामी गठबन्धन तोडिदिन्छौँ। तालमेल अब पहिलो खतम हुन्छ, काङ्ग्रेसमा हुँदैन। नै यसलाई एउटा सन्दर्भ होला, सिटको बाँडफाँड चाहिँ त्यो रूपमा गरौँ भन्ने कुरा चाहिँ प्राविधिक सन्दर्भ हो भने त्यो एउटा कुरा भयो, हेर्नुहोस् है। सिटको बाँडफाँड क्या त्यसो हुने गरेर गरौँ। अब सिटको बाँडफाँड चाहिँ पहिले सिटको उम्मेदवारै हुने बेला माओवादी फोर्थ पार्टी हुने गरेर गठबन्धन त हुँदैन होइन, सिटको बाँडफाँडै गर्ने बेला क्या। अब त्यो सन्दर्भमा हो भने त त्यो ठिकै कुरा हो, होइन भने त पहिलो पार्टी को बनाउने, दोस्रो पार्टी को बनाउने, तेस्रो पार्टी को बनाउने जनताले निर्णय गर्ने कुरा हो। त्यसकारण अस्ति केन्द्रीय समितिको बैठकमा नेपाली कङ्ग्रेसले पनि पहिलो पार्टी हुने गरेर मात्र गठबन्धन गर्ने भन्ने कुरा र अब यो चाहिँ फेरि उस्तै कुरा हुन्छ। तर यो मलाई चाहिँ यतापट्टिबाट बहस गर्नु हुँदैन। त्यसो भए कङ्ग्रेसमा तपाईँहरूको गठबन्धन छ नि यथावत रहन्छ? म आजका दिनसम्म मैले हेर्दाखेरि गठबन्धन यथावत रहन्छ। तर धेरै गाह्रो छ, अप्ठ्यारो छ, चुनौती छ, सकस छ। कङ्ग्रेसले भनेको छ 165मा चाहिँ 100 सिट चाहिन्छ भनेको छ। तपाईँहरू कहाँ 100 सिट दिएर तालमेलमा जान सक्नुहुन्छ? अब पहिले 4 दलले 65 सिटमा सम्झौता गर्न सक्छ? मलाई बताउनुहोस् न तपाईँ। अब तालमेलको कुरा गर्दाखेरि पहिलो कुरा त उहाँको रासनल के हो त्यो कुरा चाहियो नि। उहाँहरूलाई बहुमत पुर्याइदिनको लागि मात्र त कसैले उहाँहरूलाई बहुमत, काङ्ग्रेसलाई बहुमत पुर्याउनको लागि तपाईँले साथ दिनुपर्छ रे। अब गठबन्धन गर्ने भनेको कङ्ग्रेसलाई बहुमतको सरकार बनाउने निर्वाचन पछि शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिनु। दुईटै कुरा यो नेपाली जनताले फैसला गर्छन्। अन्तिम फैसला त को पार्टी कति बनाउने भन्ने कुरा पहिलो को हुने हो, दोस्रो को हुने हो, तेस्रो को हुने हो, नेपाली जनताले फैसला गर्ने कुरा हो। अनि कङ्ग्रेसको एकदम मूल्याङ्कन के छ भन्दाखेरि एकदम रणनीति स्पष्ट रूपमा शक्तिवादी बस्नुहुन्छ। तपाईँलाई म भनिदिन्छु 100 सिटमा तालमेल गर्ने, 90 सिट जित्ने, अनि तपाईँको प्रत्यक्षमा छ नि करिब 40 देखि 45 सिट समानुपातिकमा जित्ने, अनि काङ्ग्रेस सबभन्दा ठुलो पार्टी बन्ने, बहुमतको निकट 100 सिट प्रतिनिधि प्रत्यक्षबाट 40-45 सिट समानुपातिबाट 145 भएपछि त सरकार एक्लै एउटै पार्टीको बनिहाल्यो। त्यो यसो हुने भएपछि मात्र चुनावमा जाने। 45 माओवादीलाई माओवादीलाई साथमै लिएर जाने। 45 सिट आएन भने के गर्ने त?
तपाईँले सहयोग गर्नु पर्यो। समानुपातिकमा 30 सिट मात्र आयो भने के हाल्ने त? कङ्ग्रेसको भनाइ छ समानुपातिकमा आउँछ, त्यस 40 सिट होइन, आउँछ। मैले यो प्रसङ्ग बस भनेको कुरा। त्यस कारण योभन्दा पनि प्रमुख कुरा त्यो होइन, कङ्ग्रेसलाई फर्स्ट पार्टी बनाइदिनको लागि अरू कसैले गठबन्धन गर्दैन, अथवा काङ्ग्रेस जहाँसुकै जाओस् माओवादी सेकेन्ड पार्टी बनाइदिनको लागि मात्र पनि काङ्ग्रेसले गठबन्धन नगर्ने होला। त्यस कारण यसरी होइन छलफल यसरी होइन। हामी गठबन्धन देशको लागि, यो गठबन्धनबाट नेपालले के पाउँछ, प्रश्न यो हो। यो गठबन्धनबाट नेपाली जनताले के पाउँछन्, यो गठबन्धनबाट हो पार्टीहरू चाहिँ सम्बद्ध पार्टीहरू लाभान्वित कति हुन्छन्, यो पनि एउटा प्रश्न होला। तर त्योभन्दा महत्त्वपूर्ण कुरा, यो गठबन्धनबाट नेपाली जनता के कति लाभान्वित हुन्छन्, कसरी लाभान्वित हुन्छन् भन्ने कुरा हामीले जनतालाई स्पष्टसँग भन्न पाउने गरी, भन्न सक्ने गरी गठबन्धनको राजनीतिक आधार निर्माण गर्नुपर्छ। आज नेताहरूले ध्यान दिनुपर्ने विषय त्यो हो। काङ्ग्रेसका केन्द्रीय नेताहरूले पनि ध्यान दिनुपर्ने विषय त्यहाँ हो। पहिलो कुरा, माओवादीका नेताहरूले पनि ध्यान दिनुपर्ने विषय यो हो। हामीले गठबन्धनको औचित्य कसरी पुष्टि गर्छौँ, यो प्रमुख। त्यसपछि सङ्ख्या कति भन्ने कुरा, यदि यो गठबन्धन देशलाई चाहिएको छ भने 1 सिट काङ्ग्रेसको तल पर्ला, माओवादीको 1 सिट माथि पर्ला, अथवा माओवादीको 1 सिट तल पर्ला, काङ्ग्रेसको 1 सिट माथि पर्ला, त्यो दोस्रो कुरा हो, त्यो दोस्रो महत्त्व हो। तर पहिलो महत्त्वको कुरा, यो गठबन्धन किन आवश्यक छ, यो गठबन्धनबाट नेपाली जनताले के पाउँछ आजको आवश्यकता हो भने तपाईँको निष्कर्ष हो काङ्ग्रेससँग 5 दलीय गठबन्धन अगाडि बढ्नै पर्छ। ठिकै हो, यो कुरा मैले किन पनि भन्दैछु, ठ्याक्कै भन्नु चाहिँ व्याख्या अब यो गठबन्धन संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि हामीले भनेर यो गठबन्धन बनाएका थियौँ। यसको एउटा कोर्स कम्तीमा पनि यो निर्वाचन त यो गठबन्धनले को एउटा आफ्नै कोर्स हो क्या। यही कोर्समा, जुन कोर्समा सरकार बनाएको छ, यो कोर्सले निर्वाचन गराउने, यो सरकारले निर्वाचन गराउने कुरा नै यो गठबन्धनको दायित्व हो। अब भने अनि निर्वाचन गराउनु यो गठबन्धनको दायित्व छ। अनि निर्वाचनमा हामी आफ्नो आफ्नो बाटो हिँड्छौँ भनेपछि यो दायित्व र यो जिम्मेवारी र कर्मको बिचमा चाहिँ अलि गडबड हुन्छ कि त्यसो माओवादी केन्द्र एमालेसँग सहकारी गर्ने पक्षमा छैन आजको दिनमा। यो कोसँग गर्ने कोसँग नगर्ने भन्ने कुरा पनि हेर्नुहोस्, मान्छेको तपाईहरु त भित्र वार्ता हुनुहुन्छ नि त एमालेका नेताहरुसँग, ठ्याक्कै होइन। त्यस्तो यो गठबन्धनको विषयलाई लिएर कुनै वार्ता भएको छैन, एमालेसँग वार्ता भएको छैन, थाहा छैन। वार्ता भएर तपाईहरु सहमति जान सक्नुहुन्छ एमालेसँग होइन? आजको दिनमा आजको त्यो प्रसङ्ग किन आउँछ र भने अहिले गठबन्धन एक ठाउँ भइराखेको छ, गठबन्धन अनि भित्र तपाईहरु अर्को गठबन्धन कुरा गरिरहनु भएको छ। फेरि कसरी, कसले प्रचण्डले भनिरहनु भएको छ बाबुराम भट्टराई, माधवकुमार नेपाल, उपेन्द्र यादव राखेर गठबन्धन गठबन्धन भित्रकै विचार मिल्नेहरूको बिचमा अब उहाँ पार्टी एकताकै प्रसङ्गहरूमा त छलफल त हुन सक्ने भयो नि त। कांग्रेसलाई बार्गेनिङ गर्ने क्या, कांग्रेसलाई बार्गेनिङ कुरा होइन नि, त किन बार्गेनिङ गर्नुपर्छ? आजको दिनमा कमजोर बनाउने खेल हो नि क्या। कमजोर बनाउने, काङ्ग्रेसले कमजोर बनाउने त खेलै होइन नि हो। अब एउटा मोर्चा बलियो बनाउने उद्देश्य त हुनसक्छ, काङ्ग्रेस कमजोर बनाउने अर्थ होइन यसको। जस्तो एकछिन यता सुन्नु न, 5 दलीय गठबन्धनमा यो गठबन्धन एउटा मोर्चा भयो। अब बाँकी रहेका 4वटा पार्टी मिलेर हामी एउटै पार्टी बनाउँछौँ भने काङ्ग्रेसले आपत्ति गर्न हुन्छ र त्यसमा हुँदैन नि। हामी 4 पार्टी एउटै भएर भोलि 2 पार्टीको मात्र मोर्चा बनाउँ, त्यसपछि कुनै बेला भने कसैले भने काङ्ग्रेसले आफूलाई कमजोर बनाउने खेल हो भनेर बुझ्नुहुन्छ र हुँदैन नि त्यो कुरा त। त्यस कारण अहिले काङ्ग्रेसलाई कमजोर बनाउने अथवा गठबन्धनलाई चाहिँ अप्ठ्यारो पार्ने कुनै उद्देश्यद्वारा छलफल भएको छैन नि। त्यस कारण त्यहाँ अझ विचार मिल्नेहरूको बिचमा बलियो पार्टीकै एकताको बारेमा चर्चा चलिरहेका छन्। यसले गठबन्धनलाई नै बलियो बनाउँछ भनेर बुझ्नु काङ्ग्रेसको लागि सही होला। थ्याङ्क्स सो मच शक्तिवादी बस्नु, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार, धन्यवाद। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagan Khel, Lalitpur, 25 years of excellence.